अब खर्च कटौती प्रस्तावका प्रस्तावक मान्य सदस्य श्री प्रभु शाहलाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा भाग लिन समय दिन्छु समय सात मिनट महोदय नेपाल कृषि प्रधान देश हो नेपालको पैसठ पर्सेन्ट नेपाली जनता कृषिमा आश्रित छ आज कृषि उजाड भएको छ कृषकहरूको कुनै सम्मान छैन यदि कृषिलाई आकर्षित गर्न सकिएन कृषकलाई सम्मान दिन सकिएन भने के नेपाल निर्माण सम्भव छ हिजो किसानहरू सम्मानित थिए कृषि पेसामा सम्पन्न मान्छेहरू पढे लेखेका मान्छे पनि कृषि गर्थे तर आज एकचोटि हामी नजर उठाएर हेरौँ पढे लेखेका मान्छेहरू कृषिमा छैन पैसावाला मान्छेहरू कृषिमा छैन मजबुरीको पेसा कृषि भएको छ कमजोर मान्छेहरू कृषिमा आश्रित छ यो अवस्थालाई हामी बदल्न सकेनौँ भने के नेपाल निर्माण सम्भव छ हामी हेरिरहेछौँ किसान ऋणको लागि ब्याङ्किङ ऋण जो ब्याङ्किङ ऋण कृषकले पाउनुपर्ने हो नेपालको पैसठ पर्सेन्ट कृषक छ एक तिहाईभन्दा बढी जिडिपीमा योगदान गर्छ तर कृषि ऋण पाउँदैन यही ब्याङ्किङ प्रणाली जुन ढाँचामा चलिरहेछ त्यही रह्यो भने के नेपालको समृद्धिको चाहना हामी पुरा गर्न सक्छौँ कृषि ऋण जम्मा सतास पर्सेन्ट छ उत्पादनशील कर्जा भनेको पच पन्ध्र पर्सेन्ट छ त्यसमा अरू काटेर हेर्न भने कृषकहरूको लागि सात आठ पर्सेन्ट कर्जा पाउँछ कृषकको निक्षे पुँजी बराबर पनि कर्जा नपाउने स्थितिलाई हामी ब्रेकडाउन गर्न सकेन ब्रेक थ्रु गर्न सकेन भने के हामी त्यसमा हाम्रो निर्धारित लक्ष्य प्राप्त गर्न सक्छौँ आज हामी हेरिरहेछौँ किसान मल पाउँदैन सिँचाइ पाउँदैन सुफद मूल्य पाउँदैन उसले कहीँ सम्मान पाउँदैन के कि किसानलाई हामी पेन्सन दिन सक्दैनौँ र जसले खुन पसिना त्यसरी सुकाएर दुनियाँलाई पालिरहेछ अन्नदाता हो अन्नदाताले सम्मान नपाउने पेन्सन नपाउने हुन्छ नेपालमा कसले पेन्सन पाउने हो देशलाई कुनै लुटेर रा, राज गर्ने थाई सरकारले पाउँछ कि किसानले पाउँछ म भन्न चाहन्छु यदि तपाईँ हामी कृषिलाई सम्मानित गर्न चाहन्छौँ कृषकको सम्मान बढाउन चाहन्छौँ भने अन्नदातालाई सम्मान गर्न चाहन्छौँ भने कृषकलाई पेन्सनको व्यवस्था गरौँ यो लुट्ने थाई सरकारलाई होइन जुन जुन जति ठुल्ठुलो पोस्टमा छ त्यति ठुलो भाग खानेलाई पेन्सन दिएर पाल्ने होइन यदि साँच्चैकै किसान जो जसले त्याग गर्छ स्वार्थीलाई सम्मान गर्ने हो कि त्यागीलाई सम्मान गर्ने हो दुनियाँको लागि खुन पसिना सुकाएर जीवन दिनेलाई सम्मान गर्ने हो कि चुसेर महल ठाउँमा आउनलाई सम्मान गर्ने हो त्यसैले म चाहन्छु सरकारले यसमा एउटा आँट गरोस् र जो परम् जसरी जुन स्केलमा गइरहेछ त्यसलाई हामी ब्रेक गर्न सकेनौँ भने मला लाग मलाई लाग्छ मलाई लाग्दैन किसान चुप लागेर बस्छ अति भइसकेपछि सायद किसानले आफ्नो हक खोज्नुपर्ने स्थिति बाध्य नबनोस् त्यसको हिसाबले पनि कृषिलाई आकर्षित बनाउन सरकारले यो परम्परागत ढाँचाको बजेट कार्यक्रमले त सम्भव छैन त्यसमा नितान्त नयाँ ढङ्गले सोच्न म विशेष आग्रह गर्न चाहन्छु नेपालको शिक्षा क्षेत्र अस्तव्यस्त छ उजाड छ गरिबका बच्चाहरू स्कुलसम्म पुग्न सकिरहेको छैन पुगिहाल्यो भने टिक्न सकिरहेको छैन कलेजका विद्यार्थीहरू टेन प्लस टूसम्म टिक्छ कलेजमा जानै सकिरहेको छैन विदेशतिर आकर्षित छ यो चुनौतीलाई हामी सामना गर्न सकेन त्यसलाई सम्बोधन गर्न सकेनौँ भने के हामी समृद्ध नेपालको कल्पना पुरा गर्न सक्छौँ हामी हेरिरहेछौँ कुनै बेला तराई मधेस शिक्षाको एउटा आधारभूमि थियो ऋषि मुनिको भूमि भन्छ कृषिमा के अरे शिक्षामा एउटा मोडेल ठाउँ आज ध्वस्त भएका छन् साक्षरतामा पछाडि गुणस्तरीय शिक्षामा पछाडि कुनै पनि शिक्षाका उदाहरणीय काहीँ पनि देखिँदैन होल नेपालै यस्तो छ त्यसमा पनि मधेस झन् उजाड देखिन्छ विभेदको डबल शिकार भएको हामी हेर्दछौँ त्यसमा यदि हामी ध्यान दिएनौँ भने मलाई लाग्दैन हामीले लक्ष्य निर्धारण गरेको प्राप्त गर्न सक्छौँ जति पनि आङ्गिक कलेजहरू छ एउटा पनि बारा रौतहट सर्लाही महोत्री झन्डै तिस लाख जति जनसङ्ख्या छ एउटा पनि याङ्गिक कलेज छैन प्राविधिक शिक्षा जो हामी भन्छौँ प्राविधिक कलेज मधेसभरि छैन दुनियाँलाई थाहा छ मधेसी कम्युनिटी भनेको विभिन्न स्किल सहित को जातिय पेशा करने कम्युनिटी हो एटा प्राविधिक ठूल जमात तिनी हिस्ट्री में एटा एवं ठूलो आविष्कार कर आया कम्युनिटी जो प्राविधिक स्किल ने भर थे ती आज प्राविधिक विहीन छ जहाँ खेती न होते कृषि कैंपस बनाइ जहाँ प्राविधिक कॉलेज हो तो मध्य प्रदेश में प्राविधिक कलेज न होने हो रो विभेद जो ठूल योगदान गर्थ्यो यो देशलाई त्यो क्षेत्रलाई तपाईँ पछाडि पारिदिने जुन जातीय पेसाहरू थिए ती भनेको स्किल तिलाई तपाईँ बेघर बनाइदिने जसको पेसा जसमा जीवन चलिरहेको थियो त्यसलाई बेखर तपाईँ उसले सजाउन सक्नुहुन्न भने त्यसलाई बेखल बेघर पनि बनाउने अधिकार हुँदैन आज ती सबै जातीय पेसाहरू छिनभिन भइरहेका छन् त्यसलाई अगाडि बढाउने कहाँ कहाँ राज्यले त्यसलाई बेघर बनाइदिने त्यसलाई बेरोजगार बनाइदिने एउटा लेभरमा परिणत गरिदिने जो काम भइरहेछ ठुलो व्यवसायिक क्षेत्र आज ध्वस्त भइरहेका छन् किनकि त्यसका स्किलहरू पुरानो भयो त्यसका सिपहरू पुरानो भयो त्यसलाई अगाडि बढाउने राज्यको ड्युटी थियो तर त्यहाँ विभेद गर्नुभयो ती स्किलहरूलाई मारिदिनु भयो ती पेसाहरू खोजिदिनु भयो राज्य ती क्षेत्र अल्पत्र छ गुणस्तरीय शिक्षाको कुरा गर्छौँ हामीले हेर्छौँ नीतिमा पनि विभेद बनाउनु हुन्छ दुनियाँलाई थाहा छ कि कम्तीमा एउटै त मापदण्ड हुनुपर्ने क्लासमा बसेर बच्चाहरू पढ्दा पचासजनामा मधेसमा एकजना टिचर हुने रे अनि पाहाडमा चालिसजनामा हुने जबकि पाहाडी कम्युनिटीका विद्यार्थीहरू अनुशासित हुन्छन् अलिक शान्त वातावरण हुन्छ मधेसमा अलिकति वातावरणीय हिसाबले पनि त्यस्तो हुन्छ अनि त्यही पचासजनामा भन्नुहुन्छ कानुनमा लेख्दा तर दुई सय विद्यार्थी पनि एउटा मास्टर पर्दैन अनि बच्चाको खेलवाड गर्ने सरकारको अधिकार छ जब हरेक बचा ले, पाँने मौली हरेक ले कि हरेक बच्चाले शिक्षा पाउने मौलिक अधिकार भनेका छौँ हरेकले त शिक्षा प्राप्त गर्नुपर्छ यदि छैन भने सरकारले जवाब दिनु पर्यो कि त बच्चा किन आएन देशको बच्चाको भविष्य बिगार्ने सरकार राज्यको यो निकायहरूलाई हामी सोध्न चाहन चाहन्छौँ यसरी विभेद गर्ने बच्चाको भविष्य बिगाडिदिने देशको भविष्य बिगाडिदिने छुट कसैलाई छैन आज गुणस्तरीय शिक्षाको मजाक भएको छ साक्षरतामा पछाडि साक्षरता के नेताहरू गाउँ गाउँमा घर घरमा गएर मा भोटमा मान्छेले सिकाउन सक्ने अनि साक्षर बनाउन तपाईँ हामी जिम्मा लिन नसक्ने हुन्छ र विश्वमा हामी यो पनि हेरेका छौँ कुनै कुनै ठाउँमा धार्मिक संस्थाहरूले साक्षरता अभियान पुरा गरेको कुनै कुनै देशमा सामाजिक संस्थाहरूले त्यो कामले पुरा गरेको कुनै देशमा राजनीतिक पार्टीहरूले त्यो काम पुरा गरेको त के साक्षरता अभियानलाई पार्टीगत प्रतिभाताको विषय बनाउन सक्दैनौँ सङ्कल्पको विषय बनाउन सक्दैनौँ यदि हामी चाह्यो भने यहाँ सम्भव भने त केही पनि छैन भने तपाईँ हामी निपड बनाएर राज गर्न चाहन चाहन्छौँ त्यसको शिव खोजेर त्यसलाई व्यवर बनाएर रा राज गर्न चाहन चाहन्छौँ कि त्यसलाई योग्य बनाएर देश निर्माण गर्न चाहन्छौँ त्यसमा हामी कन्फ्युजन छौँ त्यसैले हामी चाहन्छौँ राज्यका विभिन्न ओहारा र तहमा बसेका व्यक्तिहरूले यसमा जिम्मेवार भएर गम्भीर भएर सोचौँ किनकि हामी नेपाल बनाउने साँच्चीकै नियत राखेका छौँ भने यसरी शिक्षामा विभेद गरेर यसरी बच्चाको भविष्य बिगाडेर यसरी प्राविधिक शिक्षा को क्षेत्रमा विकास गर्नुको भन्दा त्यसलाई अस्तव्यस्त बनाएर हामी अगाडि बढ्न सक्दैनौँ दोस्रो मैले न्यायालय सेक्टरमा भन्न चाहेँ न्यायालय पनि यही संविधानको भित्र छ यही संविधानलाई मान्य हो भने त्यहाँ पनि समावेशी त हुनुपर्ने होला नि जनजाति हुँदैन दलित हुनु हुँदैन महिला हुनु हुनुहुँदैन मधेसी हुँदैन न्यायाधीश यदि हुनुपर्छ भने हामी एकचोटि समावेशी न्यायालय हेर्न चाहन्छौँ धन्यवाद